सयौं परिवारहरू अहिले पनि तपाईँ तिरपाल मुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ। तर हामी अर्बौंका हामी युटार बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ। हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। यो मन्त्रीले भन्न मिल्ने हो कि होइन, यहाँ त मन्त्री पो बोलिरहेको छु, म त सांसद बोलेर बोलिरहेको छु। कस्तो छ नि, कम्तीमा मङ्सिरबाट गाउँपालिका गाविसबाट योजना, ओडाबाट योजना छानिन्थे। पुसमा फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। एलएमएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। तर यतिसम्म कि एउटा समग्र प्याकेजको पनि टेन्डर चाहिँ उहाँले लाउनुहुन्न। हतार पतारमा सुरुमा फिजिकल स्ट्रक्चरको, त्यसपछि इन्टेरियरको इनकम्प्लिट काममा हतार टेन्डर लगाइएको छ। फेरि पनि मन्त्री बोलिरहेको छु, तर मैले अहिले सांसदै बोले जस्तो बोलिरहेको छु। तर यतिसम्म कि एउटा समग्र प्याकेजको पनि टेन्डर चाहिँ उहाँले लाउनुहुन्न। हतार पतारमा सुरुमा फिजिकल स्ट्रक्चरको, त्यसपछि इन्टेरियरको इनकम्प्लिट काममा हतार टेन्डर लगाइएको छ। फेरि पनि मन्त्री बोलिरहेको छु, तर मैले अहिले सांसदै बोले जस्तो बोलिरहेको छु। अब धेरै व्यक्तिगत पनि संस्थागत पनि जुन सुझावहरू दिनुभएको छ, मानिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी शहरी विकास मन्त्रालयको कार्यक्षेत्रको सन्दर्भमा हामी सबैले यसलाई सहरलाई, भवनलाई या ग्रामीण क्षेत्रलाई महत्त्व दिने भन्ने सन्दर्भमा अहिलेको नेपाल सरकारको कार्ययोजना नियावलीले शहरी विकास मन्त्रालयको कार्यक्षेत्र चाहिँ खास गरी सहरको विकास, भवनको निर्माण र आवासको विकास गर्ने यो तीनवटा कार्यक्षेत्र तोकेका छ। यो तीनटै कार्यक्षेत्रको कुरा गर्ने हो भने शहरी विकास के को लागि शहरी विकास गर्ने भन्दा माननीय सदस्यहरूले भने जस्तै जुनसुकै सहरलाई हामीले इकोनोमीको एकदम भाइब्रेन्ट सिटी बनाउने हो भने सहरमा पूर्वाधारको विकास गर्नुपर्छ, सहर व्यवस्थित गर्नुपर्छ, सहर सुन्दर पनि बनाउनुपर्छ, सहर बस्न लायक लगानी योग्य सहर, बस्न लायक सहर, एक हिसाबले भने इकोनोमिक जोनको हिसाबले पनि त्यसलाई डेभलप गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा आवासको कुरा गर्ने भने अगाडि मानिसहरूले भने जस्तै जनताका आवासका कुरा त विपन्नका आवासका कुरा हो। भूकम्पमा जोखिममा परेका जनताका आवासको कुरादेखि विपन्न सीमान्तकृत जनताको आवासकै कुरा हो र विभिन्न कार्यक्रमहरूले त्यसलाई सम्बोधन गर्न खोजेको छ। तर केही कार्यविधिका अप्ठ्याराहरू, केही सशर्त कार्यक्रम स्थानीय र प्रदेशमा गएका र त्यसको प्रभावकारी कार्यान्वयन नभएको, स्थानीय तर प्रदेशसँग चाहिँ यो समन्वय नभएको, समन्वय गर्ने प्रचलन पनि नभएको कारणले, आफ्ना सरकारहरू भएको कारणले पनि यी कार्यक्रमहरू त्यति प्रभावकारी नभएको मैले देख्छु। त्यसो भएर आवासको क्षेत्रमा पनि हामीले केही काम गर्न चाहिँ सक्छौँ। अर्को भवन हामीले बनाउने कि नबनाउने भन्दा सरकारको कार्य विभाजन नियावलीले सरकारी भवनहरूलाई शहरी विकास मन्त्रालयले बनाउने मापदण्डमा बनाउने, यसको भवनका मापदण्डहरू निर्धारण गर्ने भनेर अथोरिटी दिएको कारणले पनि अब भवनहरू बनाउने पर्ने प्राथमिकता भइ नै हाल्यो। त्यसो भएर यसो गर्दा हाम्रो सहर, हाम्रो आवास या सहरीकरणको विकासको कुरा गर्दाखेरि चाहिँ यो कस्तो सहर, कस्तो समाज, कस्तो अर्थतन्त्र, कस्तो नागरिक बनाउने भन्ने कुरासँगै सम्बन्धित हुन्छ। त्यसो भएर पहिलेका नयाँ सहरका 10वटा नयाँ सहरको गफ गर्दाखेरि अगाडि मानिसहरूले बसाइसराईको कुरा अनि पहाडतिर एक जिल्ले निर्वाचन क्षेत्र भएको कुरा भनेर जुन भन्नुभएको छ नि, सायद त्यति बेला यो नयाँ सहरको कार्यक्रमको अवधारणा आउँदै गर्दाखेरि त्यतैतिर यी कार्यक्रमहरूलाई बढ्ता केन्द्रित गरे भए हामीले यति ठुलो बसाइसराई असन्तुलन चाहिँ भोग्ने पनि थिएन होला। त्यसकारण बसाइसराईलाई सन्तुलित बनाउने, नियन्त्रण गर्ने जनसङ्ख्यालाई र वितरणलाई पनि नियन्त्रित र सन्तुलित बनाउने अवधारणा पनि हो। त्यसो गर्दा मध्यपहाडी लोकमार्गको वरपर 10वटा सहरको कुरा गरेका थियौँ।
ती सहरहरूलाई हामीले सरकारले प्राथमिकताका साथ लगानी कम गरेको कारणले यस्तो भयो। माथिका सहरलाई हामीले प्राथमिकता दिएनौँ, फेरि अन्त सर्दै गएर 50वटा सहर भन्ने र योजना छान्ने कुरामा सबैभन्दा यो योजना छान्ने तरिकै हाम्रो राम्रो छैन। यहाँहरूले भने जस्तै पहुँचको आधारमा योजना छानिन्छ भन्ने कुरा मैले पनि भन्दै आएको कुरा हो। पहुँचको आधारमा योजना छानिने अनि पहुँचको आधारमा योजना छान्दाखेरि काहीँ आवश्यकता नभएका ठाउँमा पनि छानिने, यस्ता कुराले गर्दा अर्को कुरा योजना छनौट गर्नुभन्दा अगाडि पूर्ववत अवस्थामा पुरा गर्नुपर्ने शर्तहरू पनि पुरा नगर्ने। त्यसो भएपछि आयोजना कार्यान्वयनमा जाँदा पनि जाँदैन र बजेट फ्रिज हुने कुरा पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले यहाँ अब विकास समिति लगायत विभिन्न समितिहरूले अर्थ समितिले पनि पुँजीगत खर्च कति गर्यो भनेर अब बोलाउने बेलामा हाम्रा आयोजना छनौटको बेलादेखि नै यसका विषयहरू सुरु हुन्छ। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कार्यक्रमलाई हामीले मल्टियर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मानिसले भन् जस्तै सयौँ परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ। हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। सयौँ परिवारहरू अहिले पनि तब तिरपाल मुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ, तर हामी अर्बौंका हामी भ्यू टावर बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ। हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। त्यसकारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनुपर्छ। जति पनि अथोरिटी छ त्यसलाई लगाम लगाउनुपर्छ भन्ने कुरा मैले पनि भन्दै आएको र आज पनि त्यही भन्छु। त्यसकारण म मन्त्रालयमा आइसकेपछि केही कुरा हामीले सफ्टवेयरमा केही काम गरेका छौँ। त्यसकारण त्यो कामको इम्प्याक्ट देखिनको लागि अब योजनामा हामी केही काम गर्नुपर्छ र त्यसपछि हामीले बल्ल भन्न मिल्ने गरी काम गर्छौँ। अहिले शहरी विकास मन्त्रालयको रातो किताबमा 1 लाखका योजना छन्, तपाईँले देख्नुहुन्छ। 1 लाखका योजना कार्यान्वयन गर्ने संयन्त्र कस्तो र कति चाहिन्छ? 45 लाख योजनाका त पाना भरिएका छन् पहुँचवाला मान्छेहरूका निर्वाचन क्षेत्रमा। अझ तिनको पहुँच हुने हो भने त्यसले मल्टियर्समा लान चाहन्छ। तर अहिले विकास समितिले आज हामीलाई बोलाए जस्तै अब अरू समितिहरूमा पनि यस्ता कुरा हुन सक्छन्। त्यसो भएर हामीले बहुवर्षीयमा होइन स्वीकृत आयोजनाहरूको खरिद प्रक्रिया अगाडि बढाउने भनेर पहिले नै टेन्डर प्रक्रियामा गइसके। कम्तीमा त्यही 45 लाख र जे हुन्छ त्यसको लागत अनुमान इस्टिमेट गरेर त्यही काम चाहिँ हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसो भए मल्टियर्सका इम्प्याक्ट हुने कार्यक्रमका लागि हामीले के छलफल गर्नुपर्छ भन्ने लागेको छ। त्यसो भएर कम्तीमा स्थानीय तहबाट माग भएर आउने योजना स्थानीय पालिकाले निर्णय गरेर 5 करोडभन्दा साना आयोजना त सङ्घीय सरकारसँग माग्नु पनि भएन नि। प्रदेश सरकारले माग गर्ने योजना 10 करोडभन्दा साना योजना निर्णय गरेर आउनै भएन। त्यस्ता योजना आउने हो भने पनि आयोजना आउनुभन्दा अगाडि डिपिआर बनिसकेको, वातावरणीय अध्ययन आवश्यक पर्ने भए गरेको, स्वीकृत लिएको, वन पर्ने भए त्यसको वनको स्वीकृत लिएको, आइएआई गर्नुपर्ने भए गरेको या गर्नु स्वीकृत लिइसकेका यी प्रक्रियाबाट कम्तीमा 20 करोडभन्दा माथिका लागतका आयोजनाहरू हामीले सङ्घीय सरकारले सञ्चालन गऱ्यौँ भने बल्ल इम्प्याक्ट देखिन्छ। यस्ता खालका कार्यक्रम त अहिले हाम्रो किताबमा त छैन। त्यसले गर्दा शहरी विकास सङ्घीय सरकारको शहरी विकास मन्त्रालयले गर्ने साना आयोजनाहरूले इम्प्याक्ट चाहिँ देखिएन, प्रभाव चाहिँ देखिएन। त्यसकारण बरु सानो र थोरै काम गरौँ तर अलिकति रिजल्टमा देखिने काम गर्नुपर्छ भन्ने लागेको छ। त्यसकारण यस्ता कामका लागि अलिकति हामीले योजना बनाएर काम आगामी वर्षको बजेट विनियोजनभन्दा अगाडिका योजना छनौटका प्रक्रियामा कम्ती यो त हाम्रो सङ्घीय सरकारका योजना छनौट त म यो देख्दैछु कि यो मन्त्रीले भन्न मिल्ने हो कि होइन, यहाँ त मन्त्री पो बोलिरहेको छु, म त सांसद बोलेर बोलिरहेको छु। कस्तो छ नि कम्तीमा मङ्सिरबाट गाउँपालिका गाविसबाट योजना ओडाबाट योजना छानिन्थे, पुसमा फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। एलएमएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो। त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, तपाईँ ब्युरोक्रेसीको त्यहाँ भरै नपर्नुहोस्। कस्ता आयोजना, मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिज्ञमै हुनुपर्छ र आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन जित्ने अभिलाषाले योजना छान्ने होइन। मैले न्यायिक वितरण गरेँ कि गरेन, मैले जस्टिस गरेँ कि गरिनँ भन्ने हेरेर हामीले योजना छान्ने प्रक्रिया सुरु गरौँ न। त्यो ऐन पढौँ। परिच्छेद 50 हो, त्यसको दफा मैले अहिले परिच्छेद 9 मा त्यो व्यवस्था छ। तपाईँले एकचोटि पढेर अनि सबैलाई भन्नुहोस् यो आयोजना छान्ने जिम्मा हाम्रो हो भने राजनीतिक व्यक्तिको हो। त्यसकारण यताबाट हामी जाउँ। यसरी काम गर्दै जाने हो भने अलिकति इम्प्याक्ट देखिने काम हुन्छ कि जस्तो लाग्छ। जस्तो मानिसहरूले यो उपभोक्ताको कामको कुराका बारेमा संवेदनशील कुरा उठाउनु भएको छ। तपाईँले भने जस्तै उपभोक्ताद्वारा काम गर्ने भन्ने प्रचलन पहिलेदेखि आएको के हो भने उपभोक्ताले स्थानीय तहमा स्थानीय साझेदारी गर्छन्, उनीहरूले लगानी गर्छन्। सङ्घीय सरकार, प्रदेश, स्थानीय सरकारले दिएको कोषमा लोकलहरूको, नागरिकहरूको, उपभोक्ताहरूको केही सहभागिता रहन्छ भने हो। 20% होला, 30% होला, 40% होला। अनि स्थानीय श्रम साधनको उपयोग हुन्छ, सिपको प्रयोग हुन्छ भनेको मान्छेले मानवीय श्रमबाट काम गर्छन् र त्यसले के गर्छ त भन्दा रोजगारीको सिर्जना हुन्छ, गरिबी निवारणमा टेवा पुग्छ भन्ने उद्देश्य राखिएको र त्यसले पारदर्शिता पनि हुन्छ, जवाफदेहिता पनि हुन्छ। आफ्नो 20% या 30% पैसा लगानी गरेछ भने त्यहाँ फ्रड काम हुँदैन भन्ने कुराको परिकल्पना गरिएको उपभोक्ताले कुनै पनि आयोजनाको काम गर्ने भनेको र त्यसले त्यो उपभोक्ताले गरेको काम निर्माण भइसके पछाडि उपभोक्ता आफै भएको कारणले तिनी मर्मत सम्मान पनि गर्छन् र त्यो दिगो पनि हुन्छ भन्ने अवधारणाको आधारमा 5-6 उद्देश्य राखेर उपभोक्तालाई काम दिने भनेर सार्वजनिक खरिद कानुनमा गरिएका व्यवस्था हो। तर त्यस यताका प्रक्रियाहरू हेरौँ न त। करिब 59 सालदेखि स्थानीय तह नभएपछि सर्वदलीय संयन्त्रबाट काम गर्ने जुन खालको अवस्था सिर्जना गर्यौँ, 2-5% तपाईहरूले उपभोक्ताले गरेका कामलाई अपमान नहोस्, म सम्मान गर्न चाहन्छु। बाँकी 95% उपभोक्ताहरूले यहाँबाट उपभोक्ताले गरे सम्झौता गर्ने र उपभोक्ताले लगेर ठेक्का लाउने, त्यसको अडिट पनि नहुने, त्यसको अझ यसमा त के भनेको छ, पब्लिक हेयरिङ पनि गर्नुपर्छ भनेको छ। उपभोक्ताले गरेको कामको लागि पारदर्शिता र जवाफदेहिताको लागि सार्वजनिक सुनाइ गर्नुपर्छ भनेको छ। कानुनमा व्यवस्था भएका कुनै काम नगर्ने र अहिले बेरोजगारको चाङ हुने यो खालको जुन तल लोकल लेभलसम्म चाहिँ राजनीतिक कार्यकर्ताको भ्रष्टीकरण छ नि, यो उपभोक्ता समितिद्वारा भएको कामले पनि हो। र हामी जस्ता नेताहरूले चाहिँ आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्तालाई खुसी बनाउनको लागि अनि आयोजना दिने, अहिले म मन्त्री भइसकेपछि 2टा योजना दिनुहोस् न कम्तीमा 20-20 लाख भनेर आउनेको सङ्ख्या यति यो गन्ती गर्दा मैले अहिले थाहा पाएँ। अझै यो म त अर्थ समितिमा बस्दा चाहिँ पोलिसीको कुरा मात्रै थाहा पाएँ, अब यहाँ कार्यान्वयन गर्ने ठाउँमा आउँदा अहिले थाहा पाउँदैछु। यही भक्तपुरमा हामीले निर्णय गर्नुभन्दा अगाडि कुनै ए भन्ने एरियामा पैसा परेको छ, सी भन्ने एरियाकाले उपभोक्ता समिति बनाएर सम्झौता गरेर पैसा ल्याइसकेको छ। कहीँ नियमन हुँदैन। उपभोक्ता त आफै उसले चाहिँ सो नियम गर्छ मानिन्छ नि त हामी। त्यसकारण यो भ्रष्टीकरण विकास मन्त्रालयमा रोक्नुपर्छ भन्ने मलाई पहिलेदेखि लाग्थ्यो र अहिले हामीले तत्कालीन अस्थायी रूपमा रोकेको कार्यविधि बनाएर मात्रै यसलाई खोल्नुपर्छ। कार्यविधि हाम्रो आन्तरिक मन्त्रालयले हुँदैन, सार्वजनिक खरिद अनुगमनको कार्यालयले कार्यविधि बनाउँदैछ। सुन्नु त्यसकारण के हो भने शहरी विकास मन्त्रालयमा आजको दिनमा हामीले गरेको निर्णय हाम्रो मन्त्रालय अन्तर्गतका खर्च हुने बजेट चाहे स्थानीयमै हुने हो, त्यो चाहिँ उपभोक्ताबाट अहिलेलाई हुँदैन। यति हो। कहिलेलाई हुन्छ त भन्दा अब आर्थिक कार्यविधि बिपिएम अफिसले पनि यसको कार्यविधि बनाउँदैछ, त्यो ल्यायो भने त्यसमा निर्दिष्ट गरेका यी उद्देश्यहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने। त्यसका अहिले त 35-36 फिचर हालेको छ। त्यो हालेर त्यो भयो भने हुन सक्ला, तर यो उद्देश्य पूरा गर्ने बाटोमा उपभोक्ता जान सक्छन् कि सक्दैनन् भन्दा आजको विद्यमान अवस्था हेर्दा हामीले 500 मिटर बाटो खन्ने भन्यो भने पनि डोजरै लाउने, मेसिनरी इक्विपमेन्ट प्रयोग गर्ने,
मेसिनरी इक्विपमेन्ट प्रयोग गर्न उपभोक्तासँग हुँदैन, त्यो फेरि गएर ठेक्कामै जाने। र सबैभन्दा धेरै उपभोक्ताले सहरमा काम गर्दा रहेछन्। मैले सामान्य सर्वे गरेको, सबैभन्दा धेरै सहरमा कुन चाहिँ श्रमजीवीले आफ्नो घर अगाडिको बाटो पिच गरेको छ मलाई देखाइदिनुहोस् न। मेरो घर अगाडिको बाटो पनि उपभोक्ताले बनाएको हो, तर मैले चाहिँ लगेर रोडर यो सबै प्रयोग गरेको थिएँ। तर राति 12 बजे 1 बजे पिच भएको थियो, म रातभरि बसेर गरा हो। त्यो योजना उपभोक्ताले लगाएको। अनि यस्तो कुरा उपभोक्ताले गर्ने कुराको पवित्रता सँगसँगै जवाबदेहिता छ कि छैन र अहिले भइरहेको काम के छ भन्ने कुरालाई निर्कोर नगरिकन यसका बारेमा धेरै कुरा भन्न सकिँदैन जस्तो लाग्छ मलाई। अनि यति कुरा मैले यो विषयमा राखेँ र अब आज लामो पनि भएछ, त्यस कारणले अघि मानिसहरूले भनेका बजेट निर्माणका पावरफुल मान्छेहरूका ठाउँमा पुग्छन् भन्ने कुरा यो हुँदै नै भइहाल्यो। र अब केही विषयहरू छन् जुन मैले यहाँ खासै भन्नु पर्दैन। राज्यको प्रत्येक नागरिक ट्याक्सपेयर हुन्, चाहे प्रत्यक्ष तिरुन् या अप्रत्यक्ष, र तिनीहरूद्वारा तिरेको करबाट हामीले जुन राजस्व उठाउँछौँ त्यो सङ्घीय सरकारको सञ्चित कोष या प्रदेश स्थानीयको सञ्चित कोषमा जाने। त्यसैबाट तिनै नागरिकका नाममा ल्याएको ऋण या अनुदानद्वारा हामीले विकासका आयोजनाहरू पनि गर्ने। त्यसका नागरिकले आफै तिरेको प्रत्यक्ष अप्रत्यक्ष कर र नागरिकका माथि नागरिकलाई दायित्व सिर्जना गर्ने गरी आएको पैसा त्यो ऋण या अनुदानका माथिको जवाबदेहिता निर्वाह गर्ने कुरा सरकारको त हो नै हो, प्रत्येक नागरिकको हो भन्ने कुरा चाहिँ कानुनले नै निर्दिष्ट गरेको छ। भने हामीले यस्ता कुरामा हामीले छान्ने कुनै पनि आयोजनाले दिने बेनिफिट चाहिँ नागरिकलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यसकारण यो सिद्धान्तलाई हामीले अलिकति आत्मसात गऱ्यौँ भने अलिकति के हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसकारण अहिले शहरी विकास मन्त्रालयमा सबभन्दा आतंक के को छ भन्दा सभा हलहरूको आतंक छ, सब टावरहरूको आतंक छ। मन्त्री क्वार्टरको कुरा गर्नु, मन्त्री क्वार्टर चालु अवस्था थियो, 3टा बन्न लाएर ठिक्क परेका घर छन्, ठिक्क 2टा फिनिसिङ गर्न बाँकी छ, एउटाले डिपिसी पुरेर माथि उठाएको छ। त्यो जस्ताको तस्तै छोडेर भैँसी पार्टीमा 24वटा भवन बनाउन गएको छौँ हामी। यो मेरो मन्त्रालयले नि गरिरहेछ, तर सरकारको प्रायोरिटी के हो भन्ने कुरा नि यो त हामी त अब यो पहिलो फेजको त चैतमा उहाँहरूले चाहिँ ह्यान्डओभर गर्छौँ भन्नुभएको छ। तर यतिसम्म कि एउटा समग्र प्याकेजको पनि टेन्डर चाहिँ उहाँहरूले लाउनुहुन्न। हतार पतारमा सुरुमा फिजिकल स्ट्रक्चरको, त्यसपछि इन्टेरियरको इनकम्प्लिट काममा हतार टेन्डर लगाइएको छ। फेरि पनि मन्त्री बोलिरहेको छु, तर मैले अहिले सांसदै बोले जस्तो बोलिरहेको छु। हो यस कारणले भैँसे पार्टीमा सांसदको लागि निवास आवास बनाउनको लागि, संयुक्त आवास बनाउनको लागि अधिकरण गरेको जग्गामा मन्त्री क्वार्टर सोर्नुका पछाडि कुनै कारण छ। अहिले त्यहाँ बनिसक्थे, 3टा घर थपेको भए पुग्थ्यो पनि होला। यो अवस्था छ। त्यसकारण हाम्रो प्राथमिकता कहाँ छन् भन्दा बिरो सिटर बनाउने भन्दा दमकमा भ्यू टावर बनाउने भएपछि यस्तै हुन्छ। हो यसको प्रश्न गर्न पर्यो नि त। यो प्रश्न गर्ने कुरा यो संस्कृतिका प्रति मैले जहिले पनि सम्मान गर्छु र मलाई पनि धेरैभन्दा धेरै प्रश्न आउँछ जसले गर्दा प्रत्येक पाइला फुटी चाल्न पाइयोस्। प्रश्न रहित भयो भने मान्छे बादशाह भन्छ, महाराजालाई भगवानलाई कहिले प्रश्न गर्छ। जनतालाई जनताका प्रतिनिधिमाथि प्रश्न गर्नुपर्छ र ती प्रत्येक प्रश्नको जवाब दिनु पनि पर्दैन होला, तर ती प्रश्न गराउन चाहिँ गर्नुपर्छ भन्ने म ठान्छु।